हेलो साथीहरु, आज चाहिँ मैले यस भिडियोमा चाहिँ आफ्नै मोबाइलबाट फिजिकल सिमलाई इसिममा कसरी कन्भर्ट गर्ने भन्ने बारेमा चाहिँ देखाउन गइरहेको छु। जसको लागि चाहिँ आफ्नो अहिले फिजिकल सिम चलाइरहेको सिमलाई नै कन्भर्ट गरेर इसिम बनाउन सकिन्छ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला आफ्नो मोबाइलको सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि यहाँ तल एउटा सेलर भन्ने अप्सन देखाएको छ। जस सेलरमा क्लिक गरिदिनु होला र यति क्लिक गरिसकेपछि आफूले यहाँ कुन चाहिँ सिमलाई चाहिँ इसिम बनाउने हो, कुन चाहिँ सिमलाई फिजिकल सिमलाई चाहिँ इसिममा कन्भर्ट गर्ने हो भनेर अब आफूले चुज गर्नुपर्ने हुन्छ। जस्तै मसँग चाहिँ यहाँ दुईवटा सिम रहेको छ, जसमा चाहिँ म आफ्नो एउटा यहाँ जस्तै युएको डु सिम रहेको छ र यसलाई चाहिँ म फिजिकल सिम हो मेरो यो चाहिँ। अब यसलाई चाहिँ म इसिममा कन्भर्ट गर्छु। जसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ आफ्नो इसिममा कन्भर्ट गर्ने सिमकोमा चाहिँ क्लिक गरिदिनु होला। त्यस नम्बरमा मेरो सिमको नाम चाहिँ मैले यहाँ सेकेन्डरी भनेर राखेको छु, जसलाई चाहिँ म सिमलाई क्लिक गर्छु यो नम्बरलाई। जस्तै यति क्लिक गरिसक्यो भने तल देखाइरहेको छ कन्भर्ट टु इसिम भनेर। अब यसरी कन्भर्ट टु इसिम चाहिँ आफूले गर्न सकिन्छ र यसको लागि चाहिँ कन्भर्ट टु इसिममा क्लिक गरिदिनु होला। यति गरिसकेपछि यहाँ माथि देखाएको छ कन्भर्ट टु इसिम भनेर यो मोबाइल नम्बरको। अब यति गरिसकेपछि यहाँ तल कन्भर्ट टु इसिममा क्लिक गरिदिनु होला, यसलाई टच गरिदिनु होला। यति गरिसकेपछि फेरि अप्सन माग्छ कन्भर्ट टु इसिम। यसले थोरै टाइम लिन्छ एक्टिभेट हुनको लागि चाहिँ। अब तपाईँको सबैभन्दा पहिला चाहिँ आफ्नो डुको यो एकाउन्ट बनाएको हुनुपर्छ र यसको लागि चाहिँ आफ्नो डु एप डाउनलोड गर्नु होला र एप्पल स्टोर र प्ले स्टोरमा दुवैमा उपलब्ध छ। अब यसमा चाहिँ म आफ्नो इमेल र पासवर्ड राखेर लगइन गर्छु। अब यसरी आफ्नो इमेल र पासवर्ड राखेर जसलाई लगइन गरिदिनु होला। यति लगइन गरिसकेपछि आफ्नो यो डुको एपमा लगइन हुन जान्छ र यति गरिसकेपछि यहाँ तल देखाएको छ र इसिम ट्रान्सफर भनेको छ। यसले चाहिँ केही स्टेपहरू देखाएको छ र 5 देखि 10 मिनेट टाइम लिन्छ भनेको छ। जसलाई चाहिँ तल एउटा आई एग्री टर्म्समा क्लिक गरिदिनु होला र यति गरिसकेपछि यहाँ प्रोसेस गरिदिनु होला। जस्ट प्रोसेस गरिसकेपछि यसले थोरै 5 देखि 10 मिनेटसम्म टाइम लिन्छ भनेको छ र थोरै टाइमपछि चाहिँ कन्भर्ट हुन्छ। अब यहाँ देखाइसकेको छ इसिम ट्रान्सफर टु प्रोसेस। यति गरिसकेपछि चाहिँ तपाईँको अब 5 देखि 10 मिनेटभित्रमा तपाईँको फिजिकल सिम टु इसिम कन्भर्ट हुन्छ र यसरी आफ्नै मोबाइलबाट पनि गर्न सकिन्छ। यति गरिसकेपछि चाहिँ आफ्नो फिजिकल सिमलाई चाहिँ इसिममा कन्भर्ट भइसकेको छ। जस्तै यसलाई कन्टिन्यू गरिदिनु होला।